मेरो केटो साथी साह्रै नराम्रो कुलतमा फसेको छ, धेरै ढिलो हुन्छ कि के गरौँ, कसरी बचाउँ, के गरौँ के गरौँ भन्नुहुन्छ। केटो साथी मात्रै हो नि, बिहा गरिसकेको छैन नि, छैन बच्चा त पाउने प्लान गरेको छैन, बिहा त गरेको छैन नि, छैन। तिमी आफू इन्डिपेन्डेन्ट भयो, आफ्नो जागिर खायो, पढ्यो, आफूले आफूलाई सपोर्ट गर्न सकिसक्दैन, अशान्ति नै गरिरहेछु। अनि केटोले, केटोको कुलतले केही पनि गर्न सकेको छैन, मैले नै सबै थोक गरिरहेछु। ए, तिमीले के राजनामा लिएर राखेको हो भन्यो भने त लिखितमा कि अब म यसको जिम्मा लिन्छु सधैँ, यसलाई चाहिँ म स्याहार्छु, म यसलाई तर्लाउँछु भनेर माया प्रेम गर्ने हो होइन। तर जबसम्म त्यो मान्छेले आफैले मलाई सहयोग चाहिन्छ, मलाई चाहिने आफैले गर्नुपर्छ भन्नेसम्म हुँदैन, तपाईँले केही गर्न सक्नुहुन्न। म चाहिने कस्तो हुन्छ भने नि, तपाईँ आफै आफ्नै जीवन बल्ल सुरुवात गर्दै हुनुहुन्छ, समुद्रमा तपाईँले पौडी खेलिरहनु भएको छ है, यसले भन्छु म। अनि त्यहाँ चाहिँ तपाईँले पौडी आफैलाई चाहिँ पौडी कसरी पनि आफ्नो ज्यान जोगाउनुलाई खेल्दै हुनुहुन्छ, के अरे खियाउँदै खियाउँदै हुनुहुन्छ। अनि पर एउटा मान्छे देख्नुभयो, त्यो पनि खियाइरहेछ, तर त्यो पनि तल डुब्न डुब्न लाग जस्तो छ, तपाईँ आफै डुब्न लगाइरहनु भएको छ। अब गर म त्यसलाई बचाउँछु भनेर जानुभयो नि, त्यो मान्छेले तपाईँलाई पनि तल पिँधलो जान्छ, दुइटैको ज्यान जाने सम्भावना हुन्छ कि हुँदैन। मभन्दा त्योभन्दा पहिला म आफू पहिला बच्छु, तिरमा जान्छु, अनि बरु त्यसलाई म सहयोग पठाउँछु भनेर सम्झेर म चाहिँ नि सबैलाई म सँगसँगै लैजान्छु, म सँगसँगै उतार्छु भन्यो भने कोही पनि गइँदैन, आफू पनि गइन्छ, डुबिन्छ है। त्योभन्दा चाहिँ नि म हेर सिरियसली कुरा गर्ने, म तिमीलाई माया गर्छु, सपोर्ट गर्छु, तर यो यसको चाहिँ नि उपचार गर्नुपर्छ, डक्टरकोमा जाऊ, रिहाब जानुपर्ने हो कि के गर्नुपर्ने गर, म पैसाको सपोर्ट गर्न सक्दिनँ, म तिमीलाई यो लागुपदार्थको पैसा दिने, अनि दसैँले यस्तोसँग गरिस् तेरो परिवारलाई भनिदिन्छु, धम्काउने होइन, यो लागुपदार्थको बानी परेको मान्छेहरूको चाहिँ मस्तिष्क यस्तरी हाइज्याक गरेको हुन्छ कि उनीहरूलाई सम्बन्ध माया प्रेम के मतलब हुँदैन, उनीहरूलाई मात्रै त हो यो मान्छेले कतिखेर मलाई पैसा दिन्छ, कतिखेर मेरो नेक्स्टचोटि चाहिँ म उड्न सक्छु भने जस्तो हुन्छ नि हाइमा लट्ठिनको लागि मात्र उनीहरूको मतलब त्यति मात्रै हुन्छ। म चाहिँ यो गर्न सक्दिनँ हेर, तिमीलाई चाहिँ सहयोग लिनुपर्छ भनेर म बिस्तारै आफूलाई टाढा टाढा उसकै परिवार छँदैछ नि, तपाईँले जिम्मा लिनुपर्छ बोयफ्रेन्ड भनेपछि त के अहिले, म चाहिँ नि आफूलाई टाढा टाढा राखेर अनि म आफूलाई हटाउँछु त्यो ठाउँबाट। म यस्तो मान्छेसँग तपाईँले बच्चा पाएर के गर्नुहुन्छ, बिचारालाई जब उपचार गरेर हुन्छ म सबै ठिकै हुन्छु भनेर भन्यो भने बच्चा पाउनु जीवन बिताउन ठिक हुन्छ, तर तपाईँले सँगसँगै तपाईँको बच्चाहरूलाई पनि तपाईँले असुरक्षित वातावरण दिनुहुन्छ, यो मान्छे जबसम्म सुउपचार पाउँदैन, बिचराको जीवनै जाला भन्न डर छ हुन्छ होइन, लागुपदार्थ भनेको त धेरै जटिल हुन्छ। म आफूलाई आफैले ठुलो ठुलो खाल्टो खन्दै चाहिँ जान्न यसमा, र साथीहरू हजुरहरू हुनुभयो भने चाहिँ के गर्नु, म चाहिँ उपचार गरेर जाऊ परिवारलाई भनिदिन्छु, परिवारले लैजान्छ, तपाईँले एक्लैले गर्छु भनेर हुँदैन, तपाईँले जिम्मा लिनु भएको छैन, म आफैलाई बचाउनुतिर लाग्छु। उसलाई चाहिँ सिधा सिधा कुरा गरेर ल तिमी राम्रो बन, अनि त्यसपछि चाहिँ हामी कुरा गरौँला भन्थ्यो, हजुरहरूको केही छ भने लेख्नु।